कालिम्पोङ हाट बजारमा बनिँदै गरेको व्यवस्थायी हाट सेटमा फुटपाथमा रहेका खुद्रा व्यापारीहरूलाई पनि स्थान दिलाउनु पर्ने माकपा नेता रवि प्रधानले माग राखेका छन्। अगाडि हामीले हाम्रो पार्टीको पक्षबाट, भारतीय मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट जिल्ला शासकलाई एउटा चिठी लेखेर दिएको थियौँ कि हाम्रो कुरा त्यही छ, पहिले पनि हामीले त्यही भन्दैथ्यौँ, डिआई फन्डको ल्यान्ड र दौजी जमिनहरू जुन प्रकारले अहिले ऱ्यान्डम्ली थिचोमिचो भएर मनपरी घरहरू बनाएर सपिङ मलहरू बनाएर जुन चाहिँ अहिले त्यहाँनिर धन्दा हुने काम भइरहेछ, यस विषयमा हामीले एउटा डिआई फन्डलाई अवगत फेरि गराएको छौँ। नयाँ डिएम साहेबलाई हामीले अवगत गराएर कालिम्पोङ डिआई फन्डको जमिनमा तपाईँको जुन चाहिँ डिआई फन्ड प्लट नम्बर 1902 अनि प्लट नम्बर 638, प्लट नम्बर 1107, 1108 अनि प्लट नम्बर 719, 721, 722 जहाँनिर चाहिँ तपाईँको अहिले सपिङ मल्सहरू बनिँदैछ, यो चाहिँ डिआई फन्डको जमिन हो, यो चाहिँ ट्रान्सफर भएको जमिन होइन। डिआई फन्डबाट अहिले काहीँ पनि यो ट्रान्सफर भएको छैन भन्ने कुरा हामीले अवगत गराउँदा हामीलाई हामीले चाहेको जस्तो डिआई फन्डले हामीलाई रिपोर्ट नदिँदाखेरि, आरटिआईको जुन चाहिँ हामीलाई रिपोर्ट नदिँदा हामीले फेरि पनि हामीले डिएमलाई एउटा लेखेर दिएको छौँ र यो डिआई फन्डहरूमा चाहिँ जुन चाहिँ एउटा कबुलियतनामा हुन्छ पारा 4, 5, 10 उल्लेख गरेको डिआई फन्डको जमिनमा चाहिँ कुनै पनि कार्य गर्दाखेरि चाहिँ जिल्लापालको चाहिँ आदेश अनुसार त्यहाँ काम गर्नुपर्छ, जिल्लापालको आदेश बिना त्यहाँ कुनै प्रकारको काम हुनु हुँदैन भन्ने छ, त्यो हामीले अवगत गराएका छौँ। र अहिले जसरी तपाईँहरूले देख्नुहुँदैछ ठुला ठुला कामहरू प्रोजेक्टहरू चलिरहेछ, जस्तो हाट बजार एरियामा पनि तपाईँको अहिले ठुल्ठुलो छाना लाएर हाट बजारहरू ठुलो गर्ने काम भइरहेछ, सपिङ मलहरू बनाउने भइरहेछ। र त्यसमा चाहिँ हाम्रो अझै एउटा भनाइ के छ भन्दाखेरि, जुन त्यहाँनिर धेरै वर्ष अगाडिदेखि बसेका व्यापारीहरू छन् र बजारका जुन चाहिँ हाट बजारमा बसेर व्यापार गर्ने त भयो भयो, र जुन चाहिँ सिके चोकमा बसेका, गल्लीमा बसेका, फुटपाथमा बसेका व्यापारीहरूलाई पनि अब उसो बजारभित्र हाल्ने प्रावधान मिलाउनुपर्छ गभर्मेन्टले चाहिँ, किनभने बजारमा जुन चाहिँ अहिले खुल्ला बजारमा आएर फुटपाथमा बसेर जसले व्यापार गरिरहेछ उनीहरूको अहिलेसम्म जग्गा छैन र बजार एकदमै कन्जस्टेड भइसकेको छ, र त्यो बजारबाट उनीहरूलाई निकालेर चाहिँ हाट बजार मुख्य बजारमा लगेर एकै ठाउँ उनीहरूलाई जग्गा दिनुपर्छ, जहाँ चाहिँ अहिले ठुला ठुला भवनहरू बनेर बजारहरू बनाउने र व्यवस्थापन गर्ने काम गरिरहेछ, त्यहीभित्रमा चाहिँ यो जति पनि गल्लीमा राखेका व्यापारीहरू छ उनीहरूलाई पनि दिनुपर्छ। साथै पहिला पहिला सुँगुर खसी बाख्रा बस्तीबाट जुन ल्याएर बेच्थ्यो बस्तीका मानिसहरूले, बस्तीका व्यापारीहरूले, बजारभित्र उनीहरूको लागि जग्गा थियो, तर अहिले उच्छेद भएर उनीहरू तल्लोपट्टि रेली रोडको सानो बाटोमा सबवेमा उनीहरू बसेर त्यहाँनिर सुँगुर भेडा बाख्रा बेचिरहेको हुन्छ, र उनीहरूलाई पनि एउटा ठाउँमा दिनुपर्छ। जस्तै तपाईँहरूलाई हेर्नुहोस् न, यहाँनिर अब यो व्यापारीहरू पहिलादेखिको यिनीहरू अहिलेको होइन, यो व्यापारीहरू धेरै अगाडिदेखिका व्यापारीहरू, यसरी फुटपाथमा बसेर उनीहरूको चिसोमा होइन, उनीहरूको पानी पर्दा उनीहरूको ढाक्ने एउटा छाना धरि पनि छैन, र उनीहरूले चाहिँ के पाप गरेको छ र उनीहरूले पनि ठाउँ पाउनु पऱ्यो नि, उनीहरू हाम्रो ठाउँको व्यापारीहरू हो, अहिलेदेखि होइन, उनीहरू 50-60 वर्षदेखि उनीहरूले व्यापार गरेर आएको, उनीहरूको लागि ठाउँै छैन, उनीहरू अहिले पनि भुइँमै उनीहरूले व्यापार गरेर बस्नु उनीहरूलाई कर लागेको छ। र हाम्रो सिपिएम पार्टीको पक्षबाट एउटै भनाइ छ, उनीहरूले चाहिँ हाटघरभित्र उनीहरूलाई ठाउँ दिनुपर्छ। र अर्को कुरा, त्यहाँ जुन प्रकारले ठुला ठुला सपिङ मलहरू बनेका छन् र त्यो सपिङ मलहरू बनिँदाखेरि तपाईँले अहिले हेर्नुभयो भने 2006 जब जिएनएलएफको चेयरम्यान हुनुहुन्थ्यो र जिएनएलएफको चेयरम्यान हुनुहुँदाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने नोभेल्टीको जुन चाहिँ स्ट्यान्ड बनिएको छ, त्यहाँनिर ट्याक्सी कम बस स्ट्यान्ड बनिएको छ, त्यो बस स्ट्यान्ड बनाउँदाखेरि चाहिँ यसरी अर्डर सिट निकालेको छ, यो अर्डर सिट त्यति बेलाको यो अर्डर सिट निकालेको छ, यो अर्डर सिटको 4 नम्बर र 6 नम्बरमा प्यारा 4 को 4 नम्बर अनि 6 नम्बरमा क्लियरली मेन्सन गरेको छ, त्यहाँ दाम चाहिँ फर्स्ट पार्टी चाहिँ कालिम्पोङ म्युनिसिपालिटी हुन्छ र अर्को पार्टी चाहिँ यहाँनिर तपाईँको देखाएकै छ, यहाँनिर एग्रिमेन्ट छ, मेमोरेन्डम अफ एग्रिमेन्ट पनि छ, मेमोरेन्डम अफ एग्रिमेन्टमा क्लियरली मेन्सन गरेको छ कालिम्पोङ म्युनिसिपालिटी प्रिन्सिपल फर्स्ट पार्टी भनेर गरेको छ, त्यसरी नै हिमालयन कन्स्ट्रक्सन कम्पनीलाई सेकेन्ड पार्टी गरेको छ। र यो यसरी रेजिस्ट्रेसन गरेर उनीहरूले काम गर्थ्यो पहिला भनेपछि, अहिले यो रेजिस्ट्रेसन बिनाई यसरी नै डङ्की डङ्क काम भएर एउटा
कहाँको कन्ट्र्याक्टरलाई काम दिएर कन्ट्र्याक्टरले नै त्यो बेच्ने काम हुँदैछ। जुन चाहिँ बनिँदैछ स्टलहरू, त्यो स्टलहरू कन्ट्र्याक्टरले बेच्ने काम भइरहेछ। जब कि यहाँनिर क्लियर पहिला म्युनिसिपालिटीको जुन चाहिँ चेयरम्यान हुनुहुन्थ्यो जिएनएलएफको टाइमको, उहाँले यहाँ क्लियर मेन्सन गर्नुभएको छ। प्यारा चारमा हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ, यहाँनिर एकदम मेन्सन गरेकै छ, त्यहाँनिरको दाम काम मिलाउने काम चाहिँ म्युनिसिपालिटीले गर्छ। त्यहाँनिर चाहिँ सलामीको या कति दाममा त्यहाँ दिनुपर्ने हो त्यो एग्रिमेन्ट साथ चाहिँ म्युनिसिपालिटीले गर्छ भनेर यहाँ गरेको छ। डिआई फन्डसँग बसेर यहाँनिर सल्लाह गरेर म्युनिसिपालिटीको एरियाजहरू कहाँ कहाँ छ त्यसमा चाहिँ म्युनिसिपालिटी आफैले नै यहाँनिर सलामी दिने काम गरेको छ। तर आज त्यो सब भएको छैन। तपाईँहरूले हेर्नुहोस्, तपाईँहरू सोध्नुहोस् डिएमलाई पनि, तपाईँहरूले सोध्नुपर्छ यो काम चाहिँ, किनभने डिएमको अनुमति बिना आज जुन प्रकारले कन्स्ट्रक्सन हुँदैछ, यहाँनिर धाँधली हुँदैछ भन्ने हामीले देख्दैछौँ। र डिएमको अनुमति बिना कसरी काम गर्यो त? डिआई फन्डले त हामीलाई जवाब दिएको छैन छैन, तर डिएमले पनि हामीलाई अहिलेसम्म कुनै प्रकारको यसमा उत्तर दिएको छैन। र फेरि पनि म यहाँ डिएमलाई फेरि पनि हामीले हाम्रो पार्टीबाट रिक्वेस्ट गरेका छौँ, एकपल्ट तपाईँहरूले गएर तपाईँहरूले सर्वे गर्नुहोस्, इन्क्वायरी गर्नुहोस्, र इन्क्वायरी गरेर यदि गरिब मान्छेले पाउँछ भने हाम्रो केही पनि छैन भन्नुपर्ने। त्यहाँनिर पहिला 50 वर्ष 40 वर्ष 50 वर्ष 60 वर्षदेखि जसले बाटोमा बसेर व्यापार गरिरहेछ र जो पनि अहिलेसम्म बाटोको बिचमा फुटपाथमा गल्लीमा बस्ने व्यापारीहरू छ, उनीहरूलाई त्यहाँभित्र हालेर ठाउँ दिन्छ भने सिपिएम पार्टीले जहिले पनि यसमा सहयोग गरेको हुन्छ।